S-E-E, Ansel, S-E-E dot dot, S-E-E dot Ansel dot N-G-E-T-A dot com bhanne cha haina yesma tapaile enter garnu bhayo bhane tapaile yo symbol number hanus bhanera cha yo option auncha ra show result garda khiri tapaile cha janakari isri pauna saknu huncha. Congratulations, the GBA for symbol number 8080 is 4 bhanne cha haina. अनि अर्को चेक गर्नु पर्यो भने पनि फेरि यसमा अर्को सिम्बल नम्बर टाइप गर्ने हो त्यो अनुसार चाहिँ तपाईहरुले थाहा पाउने हो. जस्तै मैले चाहिँ रेन्डमली चाहिँ यो टेस्ट गरिरहेको छु. जस्तै सिम्बल नम्बरको लास्ट डिजिट मात्र फरक हुन्छ प्रायको. सो त्यही भएर चाहिँ टेस्ट गरिरहेको छु. सो यो सिम्बल नम्बरले पनि 4GB ल्याएको छ भनेर चाहिँ देखाइरहेछ. त्यसै गरी अर्को छन् एसई डट एनडिसी डट नेट डट एनपी भन्ने छ होइन. यसको साइट अहिले डाउन भइरहेछ. मेबी यो डाटाबेसमा चाहिँ डाउनलोड अपलोड भइसकेपछि मात्रै तपाईँहरूले चाहिँ मार्कसिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ. सो अर्को रहेको छ एसई डट एडियु सञ्जाल डट कम भन्ने छ होइन. यो साइटबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ. सिम्पल जस्तै जस्तै यहाँ यी सिम्बल नम्बरलाई हेर्दाखेरि इन्टर गर्नुहोस्. ओके जिपिए रिमार्क्स होइन 4.0 कम्प्लिटेड भन्ने छ होइन. त्यस्तै गरी अर्को रिजल्ट डट इकान्तिपुर डट कम भन्ने छ होइन. यसमा पनि तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ. यहाँ लिङ्क छ यसको पछाडि एसी चेक युर एसी रिजल्ट 2076 भनेको छ. डबल एकचोटि क्लिक गर्नुहोस्. त्यसपछि तपाईँहरूले यहाँ फेरि सिम्बल नम्बर हाल्ने अप्सन पाउनुहुनेछ. यहाँ अलिकति तल गएपछि यसमा पनि तपाईँहरूले आफ्नो सिम्बल नम्बर हालेर हेर्न सक्नुहुनेछ. सपोज मैले यहाँ एउटा सिम्बल नम्बर हालेँ अनि यसलाई म गो गर्छु. सिम्बल नम्बर इज नट फाउन्ड भन्ने छ होइन. ओके यसलाई म फेरि एउटा सिम्बल नम्बर दिन्छु. यसको पनि के भनेको छ कन्ग्रेचुलेसन यु हेभ स्कोर 4.0 4GB भनेर देखाएको छ होइन. सो तपाईँले केही समयपछि चाहिँ आफ्नो मार्क्सिटसहितको रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुनेछ. त्यसमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ र तपाईँको सिम्बल नम्बर चाहिँ माग्छ अनि त्यो डिटेल हालेपछि मात्र तपाईँले ओभरअल कुन सब्जेक्टमा कति मार्क्स ल्यायो अनि कुन सब्जेक्टमा कति स्कोर ल्यायो भनेर चाहिँ सबै डिटेल चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ. सो हाम्रो यो च्यानल जानकारी सिंहलाई सब्सक्राइब गरिदिनु होला. यदि यो भिडियो मन परेमा लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला. थ्याङ्क यू.